व्यवस्थापनले वर्षौंदेखि पारिश्रमिक वृद्धि नगरेको, न्यूनतम पारिश्रमिक लागू नगरेको र लिखित रूपमा मागपत्र बुझाउँदा पनि कुनै वास्ता नगरेको भन्दै युनाइटेड टेलिकम लिमिटेड युटीएलका मजदूर तथा कर्मचारी चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। सोमबार पत्रकार सम्मेलन गर्दै उनीहरूले आन्दोलनका कार्यक्रम सार्वजनिक गरी न्यूनतम पारिश्रमिकका लागि नै आन्दोलन गर्नुपरेको बताए। 2003 सुरु भएको कम्पनी र यहाँ 2003 चाहिँ काम गरिरहेका काम गर्ने कर्मचारीहरूलाई चाहिँ थाई नियुक्ति नदिने होइन, र पारिश्रमिक चाहिँ न्यूनतम 8,100 पनि नदिने चाहिँ जुन कन्डिसन गर्यो, र नेपालीहरूलाई चाहिँ अत्यन्त चरम शोषण गरेको हुनाले चाहिँ हामी बाध्यतावशले आजको यो कन्डिसन हामी हाम्रो आन्दोलन कार्यक्रमहरू चाहिँ अगाडि बढाउन चाहिँ बाध्य भएका छौँ। लिखित रूपमा 7 महिना अघि यस सम्बन्धमा बुझाइएको मागपत्रको व्यवस्थापनले सुनवाई नै नगरेको उनीहरूको भनाइ छ। 6 महिना 7 महिना अगाडि हामीले जुन मागपत्र राखेको थियौँ 14 बुधे, तपाईँहरूको यहाँ तपाईँको कुनै पनि सिस्टम थिएन, एचआर म्यानुअल राम्रो थिएन, तपाईँको श्रमिकहरूलाई पारिश्रमिक तपाईँको श्रमैले तोके बमोजिमको पारिश्रमिक थिएन, त्यो सबै हामीले उजागर गरेर हामीले मागपत्र राख्यौँ 14 बुधे। राख्ने सवालमा जुन युटिएल व्यवस्थापकले हाम्रो मुद्दालाई तपाईँको पछाडि चाहिँ राखेर तपाईँको अन्य एजेन्डाहरू अन्य मुद्दाहरू ल्याएर यो हामीलाई दिग्भ्रमित गराउने कामहरू गर्यो। 12 वर्षदेखि काम गर्दै आएको आफूहरूले न्यूनतम पारिश्रमिक लागू गर्न माग गर्दा व्यवस्थापनले उल्टै निकाल्ने धम्की दिनुका साथै कम्पनीमा लगानी समेत थप नगरेको उनीहरूको भनाइ छ। हामी जो होइन यहाँ 12 वर्षदेखि कार्यरत कर्मचारीहरू होइन, युटिएलका होइन, मुख्यतः हाम्रो तलब भनेको 5,000, 5,100, 6,000 होइन, त्यो हिसाबले तलब चाहिँ खुवाइराख्नु भएर चाहिँ उहाँहरूले होइन, अनि अहिले आएर के देखेँ होइन, कम्पनीमा लगानी चाहिँ नभित्राउने एक पैसा पनि होइन, कम्पनीले डुबाउनु खोज्ने क्या नियत बस्दाखेरि डुबाउनु खोजेको हुनाले अब होइन यो भएन, हामीहरूको तलब पनि वृद्धि हुनै नै पर्छ भन्ने हिसाबले हाम्रो माग थियो होइन सुरुदेखि नै होइन, र कम्पनी हाम्रो चाहना के थियो, कम्पनीमा लगानी ल्याओस् र कम्पनीलाई अगाडि बढाऊ भन्ने हाम्रो चाहना हो कि, कम्पनीमा लगानीभित्र हामीसँग काम गरौँ भने उनीहरूको सोच किन होइन, कम्पनीले बेचौँ कुनै अर्कोलाई होइन भेन्डरलाई, त्यहाँबाट पैसा निकालौँ र उनीहरूले जुन चाहिँ किन्ने मान्छेलाई हामी चाहिँ चाहिँदैन भन्ने कुरा कि, जसरी पनि निकालौँ मान्छेले भन्ने उहाँहरूको सोच। विरोध स्वरूप कालो पट्टी बाँधेर काममा लागेका युटिएलका मजदुर तथा कर्मचारीले दैनिक केही कार्य अवधि पेन डाउन गर्नेसम्मका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। व्यवस्थापनले आफ्ना मागप्रति चासो नदिएमा थप सशक्त आन्दोलनमा उत्रने चेतावनी उनीहरूले दिएका छन्। नेपाली साझेदार राखेर भारतीय लगानीमा आएको युटिएलले सन् 2003 तार रहित टेलिफोन र मोबाइल सेवा सञ्चालन गर्दै आएको छ।